नमस्कार, तपाईहरुलाई स्वागत छ। क्लास 12 को एक्जाम दिएर बस्नु भएको विद्यार्थीहरु जसलाई चाहिँ ब्याचलरमा गएर यो BMS ब्याचलर इन माउन्टेनियरिङ स्टडीज पढ्न मन छ उहाँहरुको लागि यो एकदमै इम्पोर्टेन्ट भिडियो छ। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला है नि। र अब हामी कुरा गरौँ ब्याचलर इन माउन्टेनियरिङ स्टडीज यसको स्कोप के कस्तो छ, कति पैसा लाग्छ, हामीले कहाँ काम गर्न सक्छौं हैन, अनि यसको लागि इन्ट्रान्सको क्लासहरु कहाँ जोइन गर्नु पर्ने हुन्छ हैन, कुन युनिभर्सिटीले पढाउँछ, यस्तो सबै विषयमा आज हामी जानकारी दिन्छौं। यो जुन BMS छ ब्याचलर इन माउन्टेनियरिङ स्टडीज, यो भनेको चाहिँ खासमा तपाईहरुको एउटा एकाडेमिक कोर्स पनि हो, एउटा प्रोफेसनल कोर्स पनि हो। तपाईहरुलाई यहाँ थ्योरिटिकल नलेज प्लस प्र्याक्टिकल नलेज सबै पढाइ हुन्छ। 4 वर्षको यो कोर्स हो र सेमेस्टर वाइज 8 वटा सेमेस्टरमा तपाईहरुको यो BMS को पढाइ हुन्छ। र खासमा भन्ने हो भने नेपाल भनेको एउटा माउन्टेनियस कन्ट्री हो हैन, हिमालको देश हो। सो यसको स्कोप एकदमै बढ्दो रूपमा हामीले देख्न सक्छौं हाम्रो देश नेपालमा है। सो यसलाई हामी भन्न सक्छौं नेपालको एउटा अर्गानिक कोर्स पनि हो र यो एउटा एकदमै हाइली प्र्याक्टिकल कोर्स हो। पुरै तपाईलाई फिल्डमा गएर माउन्टेन क्लाइम्ब गर्न लगाइन्छ। 6000 मिटर भन्दा अग्ला हिमालहरु पनि तपाईहरुलाई यो कोर्स पढ्दाखेरि चढ्न लगाइन्छ। एकदमै मजा आउँछ यो कोर्स पढ्नको लागि। तपाईहरुले चाहिँ विभिन्न नयाँ ठाउँहरुमा, विभिन्न नयाँ हिमालहरुमा, पहाडहरुमा, पखेराहरुमा चाहिँ चढ्न सक्नुहुन्छ। एकदम एडभेन्चरस खालको कोर्स हो। प्लस तपाईहरुको क्लासमा पढाइ पनि हुन्छ है, तपाईसँग एउटा डिग्री पनि हुन्छ। र यो विदेशबाट चाहिँ अब विभिन्न लेक्चरर्सहरु आएर तपाईहरुलाई गेस्ट लेक्चर्सहरु पनि दिनुहुन्छ हैन। अब खासमा भन्ने हो भने यो TU ले चाहिँ यो BMS भन्ने जुन कोर्स छ, यो कोर्स चाहिँ म्यानेजमेन्ट अन्तर्गतको संकायबाट चाहिँ सुरुवात गरेको हो र नेपालमा यो TU सम्बन्धीका जुन कलेजहरु छन्, यो नेपाल माउन्टेन एकाडेमी भन्ने एउटा कलेज छ, त्यसले चाहिँ तपाईहरुलाई यो BMS को पढाइ चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। र तपाईहरुको कस्टको कुरा गर्ने हो भने खासमा चाहिँ 12 लाख रुपैयाँ पर्छ, किनकि यो एकदमै प्र्याक्टिकल हुन्छ। हेर्नुस् न, हिमाल चढ्ने भनेको सानोतिनो कुरा होइन, त्यसको लागि धेरै कुराहरु म्यानेज गर्नुपर्ने हुन्छ, पैसा धेरै लाग्छ। सो 12 लाख रुपैयाँ चाहिँ तपाईहरुको कस्ट लाग्छ। तर नेपाली विद्यार्थीहरुको लागि चाहिँ एकदमै यो सस्तोमा 50% डिस्काउन्टमा तपाईहरुले 6 लाख रुपैयाँमा चाहिँ यो BMS को पढाइ गर्न सक्नुहुन्छ। र सार्क कन्ट्रीजका विद्यार्थीहरुले 8 लाखमा भने जुन अरु बाहिरका विदेशी मुलुकका विद्यार्थीहरुले चाहिँ 12 लाखमा यो कोर्स गर्न सक्नुहुन्छ। देश विदेशबाट विभिन्न विद्यार्थीहरु नेपालमा पढ्न आउनुहुन्छ के यो BMS कोर्स। सो यो एकदमै इम्पोर्टेन्ट कोर्स हो। र यो जुन हिमाल चढ्ने जुन मानिसहरु हुनुहुन्छ उहाँका छोराछोरीहरुको लागि चाहिँ स्कलरशिपको पनि केही व्यवस्थाहरु छ। त्यो तपाईहरुले स्कलरशिपको व्यवस्था कलेजमा गएर मजासँग बुझ्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ यो पढिसकेपछि रिसर्च हैन, क्लाइमेटको चाहिँ रिसर्च गर्न, माउन्टेनको जुन इन्भाइरोमेन्ट छ त्यसको बारेमा रिसर्च गर्न एकदमै सजिलो हुन्छ। तपाई एज अ रिसर्चर काम गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको चाहिँ तपाईहरु म्यानेजरको भएर हैन, माउन्टेन कम्पनीको म्यानेजर भएर तपाईहरु काम गर्न सक्नुहुन्छ, एन्टरप्रेन्योरशिप गर्न सक्नुहुन्छ। तपाईहरु पछि माउन्टेन जियोलोजिस्ट हुन सक्नुहुन्छ, माउन्टेन को चाहिँ इकोनोमिस्ट हुन सक्नुहुन्छ, अथवा एकाडेमिक लेक्चरर पनि तपाईहरु हुन सक्नुहुन्छ, माउन्टेनको गाइड, माउन्टेनको लिडर तपाईहरु बन्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ यो BMS को कोर्समा हरेक सेमेस्टरमा तपाईहरुको प्र्याक्टिकल हुन्छ, एकदम फिल्ड प्र्याक्टिकल। जस्तो पहिलो सेमेस्टरमा तपाईहरुको चाहिँ वाल क्लाइम्बिङहरु, रक क्लाइम्बिङहरु हुन्छ, त्यस्तै कल्चरल टुरहरु हुन्छ, बेस क्याम्प ट्रेकिङहरु हुन्छ, पिक क्लाइम्बिङ हुन्छ, ल्याङ्ग्वेजहरु पनि तपाईहरुलाई पढाइ हुन्छ हैन। कुनै कलेजहरुमा चाहिँ यो फ्रेन्च ल्याङ्ग्वेजहरु पनि पढाइ हुन्छ। र अन्तिमको सेमेस्टरमा तपाईहरुको माउन्टेन क्लाइम्बिङ हुन्छ। 6000 मिटर भन्दा माथिको माउन्टेन जुन हिमालहरु छ त्यो चाहिँ तपाईहरुलाई चढाइन्छ भनौं न, चढाउन लगाइन्छ। सो यस्तो खालको प्र्याक्टिकल कोर्स भएको कारणले गर्दाखेरि तपाईहरुले यो कोर्स चाहिँ जोइन गर्न सक्नुहुन्छ। विशेषतः हिमालतिर बस्ने विद्यार्थीहरुको लागि त झन् यो एकदमै इम्पोर्टेन्ट कोर्स हो है। तपाईहरुलाई यसमा चाहिँ जियोलोजीको सब्जेक्ट्सहरु, सोसियोलोजीको सब्जेक्ट्सहरु, इकोनोमीको सब्जेक्ट्सहरु, सबै सब्जेक्ट्सहरु चाहिँ पढाइ हुन्छ। तर यो BMS को पढाइ गरेर तपाईहरुले एउटा इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ, जसलाई भनिन्छ CMAT, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, जुन TU ले लिने गर्छ। र यो 100 मार्क्स को चाहिँ तपाईहरुको एक्जाम हुन्छ, एकदमै कम्पिटिटिभ एक्जाम हुन्छ हैन। सो तपाईहरुले चाहिँ यो CMAT को इन्ट्रान्स पास मात्रै गरेर भएन, मेरिट लिस्टमा पनि तपाईहरुले आफ्नो नाम निकाल्नु पर्ने हुन्छ। र अहिले हामीले पनि यो CMAT को इन्ट्रान्स क्लासहरु चाहिँ रन गरिरहेका छौं। एकदम सस्तो मूल्यमा चाहिँ यो क्लासहरु सञ्चालन भइरहेको छ।
यो वर्षभन्दा अगाडिका वर्ष पनि हामीले चाहिँ CMAT को एन्ट्रान्सको क्लासहरू लिएका थियौँ। तपाईहरुले क्लास जोइन गरिसकेपछि हामी तपाईहरुलाई नोट्सहरू, पीडीएफहरू, भिडियोजहरू सबै प्रोभाइड गर्नेछौँ। लाइभ क्लासहरू तपाईहरुले लिन सक्नुहुन्छ र त्यसको लागि हाम्रो नम्बर छ 9745699899 9745699899 यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गर्नुहोला। सर मलाई CMAT को एन्ट्रान्सको क्लास जोइन गर्न मन छ भनेर यसरी तपाईले मेसेज गर्नुभयो भने हामी तपाईहरुलाई त्यहाँ डिटेल्सहरू सबै बुझाएर क्लासमा जोइन गरिदिन्छौँ। त्यसपछि तपाईहरुले क्लास लिन सक्नुहुन्छ। र हाम्रो एउटा युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल, जसमा हामीले क्लास 1 देखि मास्टरसम्मका सबै विषयका, सबै सब्जेक्ट्सका, सबै टपिक्सको चाहिँ मोडल क्वेसन सेटहरू, च्याप्टर वाइज क्वेसनको सेटहरू, ओल्ड क्वेसनको सेटहरूको सोलुसन्सको भिडियो बनाएर हालेका छौँ। सो त्यो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट तपाईहरुले आफूलाई मन लागेको भिडियो हेरेर धेरैभन्दा धेरै नलेज पनि लिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला, हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला र टिकटकमा, फेसबुकमा, त्यस्तै गरिकन भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ। सो त्यसमा पनि तपाईहरु जोइन हुनु होला, हामीलाई फलो गर्नु होला, किनकि हामी समय समयमा लाइभ क्लासहरुमा आइरहेका छौँ। नयाँ नयाँ भिडियोजहरू, नयाँ नयाँ कन्टेन्टहरू, एजुकेसनल कन्टेन्टहरू हामीले हालिरहेका हुन्छौँ। सो त्यसमा सहभागी हुन तपाईहरुले पाउनुहुन्छ। र फेरि पनि म अन्तिममा तपाईहरुलाई आह्वान गर्दछु, CMAT को एन्ट्रान्सको क्लास जोइन गर्नको लागि हाम्रो नम्बर 9745699899 को भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्न चाहिँ नबिर्सनु होला है त। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी भेट्ने नै छौँ। 3 दिनसम्मको लागि मलाई बिदा दिनु होला।